तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेपाली कांग्रेस बैठकबाट चुनावी तालमेलको लाइन पास, नेकपा एमालेलाई बढ्यो प्रेसर, गठबन्धनको बहुमत आए 5 वर्ष कांग्रेस नेतृत्वमा सरकार बन्ने पक्का। काठमाडौँबाट जारी यो आदेश जसले गर्दा प्रचण्डले मोदीलाई भेट्न पाएनन्। सुरेन्द्र पाण्डेको आरोप, देउबार प्रचण्डको अपरिपक्वताले देश डुब्ने स्थितिमा पुगिसक्यो, माओवादीको प्रतिक्रिया। एकल नेतृत्व सम्भव छैन, कांग्रेस तालमेल गर्न तयार भएपछि 5 वर्षै आफ्नै नेतृत्वमा सरकार हुनुपर्ने दावी। प्रचण्ड र आरजु राणाबीच दिल्लीको 5 बुँदे नक्कली समझदारी पत्र सार्वजन गर्ने व्यक्तिको व्यापक रूपमा खोजी। दिल्लीबाटै रोड म्याप तयार पारेर आएको सुईको पायो। नेपालमा नेपाली काङ्ग्रेसको रिपोर्ट, गठबन्धन नगरे माओवादीको 8 सिट, समाजवादीको मात्र 1 सिट। सबैलाई फाइदा हुन्छ, गठबन्धन गर्नुपर्छ, गठबन्धन गरेर समाज ल्याउँछु भन्नु सपना मात्रै भएको सुरेन्द्र पाण्डेको दावी, एमाले सरकार फेरि आउने पक्का। र भर्खरै आयो नसोचेको खबर, नेकपा एकीकृत समाजवादी पार्टीभित्र हावी हुन नसकेपछि एमालेसँग मिल्ने माधव कुमार नेपालको सुरसार, एमाले अध्यक्ष ओलीले दिए ग्रिन सिग्नल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, काङ्ग्रेस तालमेल गर्न तयार भयो तर 5 वर्ष आफ्नै नेतृत्वमा सरकार हुनुपर्ने दावी गरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र प्रचण्ड सशङ्कित भएका छन्। साथै प्रचण्डले भारतमा प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नभेट्नको लागि नेपालबाट सुइँको गएको र त्यसै अनुसार मोदीले नभेटेको भन्ने कुरा पनि बाहिर आएको छ, यसबारे पनि जानकारी दिनेछौँ। यता भने सत्तारूढ गठबन्धनबाट अलग्गिएर माधव कुमार नेपालले एमाले अध्यक्ष ओलीसँग यस्तो सहमति गरेका छन्, जुन सहमतिले तपाईँ हाम्रो मुटु हल्लिनेछ, हामी सकिरहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थानीय चुनावका बेला सत्ता गठबन्धनका दलहरूसँग तालमेल गर्ने विषयमा विभाजित नेपाली काङ्ग्रेस सङ्घीय चुनावमा गठबन्धन गर्ने बारे भने एक ढिक्का देखिएको छ। उसले स्थिर सरकारका लागि आगामी प्रदेश र प्रतिनिधिसभा निर्वाचनमा सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेको हो। तर चुनावपछि अरू दलसँग सत्ता गठबन्धन गर्न नपाउने र 5 वर्ष आफ्नै नेतृत्वमा सरकार बन्नुपर्ने काङ्ग्रेसले शर्त तेर्साएको छ। 6 दिनसम्म छलफल भएर सोमबार सकिएको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले 30 वैशाखको स्थानीय तहको चुनावमा भएको तालमेल सन्तोषजनक भएको निष्कर्ष निकालेको छ। साथै आसन्न प्रदेश र प्रतिनिधिसभा निर्वाचनमा काङ्ग्रेसलाई बहुमततर्फ लक्षित गराउने भन्दै तालमेलको पक्षमा निर्णय गरेको छ। संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्न सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अगाडि बढ्ने निर्णय गर्दछ काङ्ग्रेसको निर्णयमा भनिएको छ। तर चुनावी तालमेल गर्दा 5 वर्ष स्थिर सरकारको सुनिश्चितता हुनुपर्ने काङ्ग्रेसको शर्त रहेको छ। एक नेताका अनुसार निर्णय लेख्नु अघि भएको शीर्ष छलफलमा संस्थापन पक्षले चुनावी तालमेल गर्ने मात्र भनेका थिए। उपसभापति पूर्णबहादुर खड्काले तालमेलबारे नरम भाषा प्रयोग गर्नुपर्ने तर्क गरेका थिए। तर महामन्त्री दय गगनकुमार थापा र विश्वप्रकाश शर्माले सरकार गठनका लागि मात्र तालमेल भन्न नहुने बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेका थिए भनेर पनि गठबन्धनको औचित्य पुष्टि नहुने भन्दै दुवैले 5 वर्ष स्थिर सरकारको प्रष्ट खाका सहित जनतामा जानुपर्ने धारणा राखेका छन्। सभापति शेरबहादुर देउवा पनि त्यसमा सहमत भएपछि बैठकको निर्णय लेखिएको छ। गठबन्धन गरे तापनि
पाँच वर्ष नेपाली काङ्ग्रेसको सरकार हुनुपर्ने काङ्ग्रेसले निष्कर्ष निकालेको छ। यो विषयले माओवादी केन्द्र र माधव कुमार नेपाल आत्तिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले वर्तमान सरकारको अपरिपक्व सोचका कारण देश डुब्ने स्थितिमा पुगेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अपरिपक्व सोचले देशलाई नै डुबाउन लागेको आरोप लगाएका हुन्। सोमबार जनकपुर धाममा नेकपा एमाले आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष पाण्डेले प्रधानमन्त्री देउवा पश्चिम परस्त नीति अवलम्बन गरेर नेपालको विदेश नीति नै तहस नहस पारेको बताएका छन्। अमेरिकाको छायामुनि बसेको छु, अब कसैको डर छैन भन्ने देउबाजीको सोच छ। पाण्डेले भने, यसरी देशको विदेश नीति तहस नहस पारियो, देशको विदेश नीति तहस नहस पारियो भने देश नै डुब्ने स्थितिमा पुग्ने खतरा छ। अपरिपक्व सोचले नेपालको सार्वभौम सत्तामाथि असर मात्र पार्दैन, देश सुदृढ बनाउन बल पुग्दैन र अन्तत नेपाल ध्वस्त हुनेतर्फ अग्रसर हुनेछ। उपाध्यक्ष पाण्डेले नेपाललाई कुनै राष्ट्रको विरुद्ध गोटीको रूपमा प्रयोग हुन नदिने र देउवा तथा प्रचण्डको अपरिपक्व सोचलाई सफल हुन नदिने जिम्मेवारी एमालेको काँधमा आएकाले देश जागरण अभियान चलाउनुका साथै सङ्घर्ष गर्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको चर्चा सेलाइसकेको छैन। अनौपचारिक रूपमा पक्का भनिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट सम्भव नभए पनि प्रचण्डले भ्रमण सफल भएको भनेका छन्। भ्रमणबारे भेटेर कुराकानी गरेको बताउने नेता गणेश शाहले सुनाए, मलाई उहाँ भ्रमणबाट सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्यो, तर उपलब्धिमूलक हुनु अलग कुरा हो। अर्का नेता हरिबोल गजुरेलका अनुसार पनि प्रचण्डले भ्रमण सफल भएकी ठानेका छन्। भ्रमणलाई लिएर भएका चर्चाबारे प्रचण्डको भनाइ उद्धृत गर्दै नेता शाहले भने, भेटघाट र भारतले देखाएको सद्भावलाई लिएर कतिपय नेतालाई यहाँ श्रेय हुन्छ र अनर्गल प्रचार गर्न थाल्छन्। एक उच्च माओवादी नेताका भराइमा भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता भइरहँदासम्म पनि मोदीसँग भेटघाट निश्चित रहेको बताइएको थियो, तर भएन। एक माओवादी नेता अनुसार दुई कारण हुन सक्छन्। पहिलो, भ्रमणको दोस्रो दिन दिल्लीमा आयोजित कार्यक्रममा प्रचण्डले दिएको सार्वजनिक अभिव्यक्तिप्रति असन्तोषजनक प्रदर्शन गरिएको छ। प्रचण्डसँग नेपालबाटै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर प्रचण्डसँग नभेट्न भनिएको खुल्न आएको छ। कसले भन्यो नभेट्न र आखिर किन भन्यो भन्ने कुरा भने खुल्न सकेको छैन। यसबारे छानबिन हुँदै गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताएका छन्। हिजो सोमबार काठमाडौँमा एक अनलाइन पत्रिकाको उद्घाटन गर्दै उनले इतिहासमै पहिलोपटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताएका हुन्। उनले सुगौली सन्धि र दिल्ली सम्झौताभन्दा पनि खतरनाक बनेर एमसिसी र एसपिपीहरू नेपालमा आइलागेको दावी गरेका छन्। उनले नेपालमा राजनीतिक अस्थिरता प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको आरोप लगाएका छन्। उनले भने, हाम्रो नेपालको स्वाधीनता र सार्वभौमिकता निकै खतरामा छ। अहिले इतिहासको कुनै पनि छेडभन्दा आज नेपालको राष्ट्रिय स्वाधीनता जोखिममा परेको छ। 1816 को सुगौली सन्धि भन्दा पनि 1950 को दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसिसी र एसपिपीहरू हाम्रो आकाशमाथि आइलागेका छन्, हाम्रो देशमाथि आइलागेका छन्। देशको भविष्यको बारेमा सबै युवाहरूमा चिन्ता छाएको छ। यो एउटा सङ्कट खडा भएको छ। मन्त्री बन्ने रोलक्रम राणाकालको झैँ भाइ भारदाहरूमाहरू राखेर भइरहेको छ। उनले अहिलेका सरकारले पालैपालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने र जनतालाई दुःख दिने जस्ता गतिविधि मात्रै गरेको आरोप लगाएका छन्। महासचिव चन्दले नेपालका संसदवादी पार्टीलाई विदेशी साम्राज्यवादीका एजेन्डाहरू भएको आरोप लगाएका छन्। अहिलेको सरकार तिन महिनामा मन्त्री फेर्ने, देशको ढुकुटी उडाउने, देशलाई बेरोजुमा लगाउने, देशलाई व्यापार घाटामा डुबाउने, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने, खाने पैसा लुकाउने, कुम्लाउने, तर जनताप्रति कुनै पनि उत्तरदायी काम नगर्ने गरेको आरोप लगाएका छन्। जनताको समस्या त्यहीँ छ, दिन दहाडे बलात्कार छ, तर राज्यमा बसेका मान्छेहरू आफ्नो गुटको स्वार्थका लागि, दलको स्वार्थका लागि, केही मान्छेको झोली भर्नको लागि सिँगै देशलाई मोलमोलाई गरिरहेका छन्। यो
मोटी भर लुटेराहरूको व्यवस्था हो। उनले भने हामीले हजारौं शहीदको बलिदान दिएर ल्याउन खोजेको व्यवस्था होइन, यो वाशिङटन दिल्ली लन्डन र बर्लिनबाट तयार गरिएका योजनाहरूलाई लागू गर्ने दलालहरूको व्यवस्था हो, मोटी भरका मानिसले मौजमस्ती गर्ने व्यवस्था हो। महासचिव विपक्षले अहिलेका दलहरूले दलको स्वार्थका लागि केही मान्छेको झोली भर्नको लागि सिङ्गै देशलाई मोलमोलाई गरिरहेको आरोप लगाएका छन्।